गर्ला तर मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको संविधानको सन्दर्भमा चाहिँ संविधानै यस्तो खालको एउटा सिलसिला नमिलेको विशृङ्खलित खालको संविधान छ हैन त्यहाँ जसले जे पनि गर्न सक्छ है तानाशाह पनि हुन सक्छ हैन एउटा बोकासा सेन्ट्रल अफ्रिकाको बोकासा जस्तो पनि हुन सक्छ हैन जे पनि हुन सक्छ के र संविधान अब म के भन्छु भने संविधान चाहिँ नेपालको जे छ त्यो बहुसंख्यक मान्छेले पढेकै छैन त्यो एउटा सारे लहरीले आफ्नो रागहरू पोख्नको लागि खेसरा कोरेको जस्तो संविधान छ संविधान नै विकृत खालको संविधान छ अब म त तपाईँको च्यानलबाट मिल्छ भने तपाईँको दर्शकहरूलाई के आग्रह गर्न चाहन्छु भने सिंहदरबारको ढोकामा कानुन किताब व्यवस्था समिति भन्ने छ एउटा र पैरवी पुस्तक पसल भन्नेहरू पनि छ काठमाडौँको कुरा गरे है जिल्लाको साथीहरूलाई त अलिक गाह्रो पर्ला कमसेकम एउटा संविधान एउटा किनेर एकपल्ट पढिदिनुहोस् बहुसङ्ख्यक नेपालीले संविधान पढ्नु भएको छैन त्यसपछि तपाईँहरूको चाहिँ जुन स्वाभिमान छ एउटा नेपाली हुनुको नागरिक हुनुको त्यो स्वाभिमान कहीँ पनि भागेर आउँदैन होइन त्यस्तो संविधान पढिसक्दाखेरिमा एउटा बुझेको नागरिक जसले अक्षर बुझ्छ र त्यो अक्षरको भावना बुझ्न सक्छ त्यसले यसलाई संविधानको रूपमा स्वीकार गर्न नसक्ने ठाउँमा पुग्छ त्यो धेरै त्यस्तो कुराहरू छ है संविधानमा धेरै कुराहरू छ संविधानमा यो लेखिएको छैन त्यो लेखिएको छैन यो भएन त्यो भएन भनेर त कानुनविदहरूले संविधानविदहरूले व्याख्या गर्नु होला किनभने त्यसको लागि लाइसेन्स लिएर व्याख्या गर्न पाउने उहाँहरूसँग अधिकार छ लाइसेन्स लिनुभएको छ तर हामी जो कानुनका संविधानका पारखी होइनौँ हामी त्यहाँ छिर्न सक्दैनौँ हामीले हेर्दा एउटा लेम्यान एङ्गलले हेर्दाखेरि पनि त्यो चाहिँ साह्रै विकृत खालको छ भने त्यसले आज यो ओलीले जे गर्नुभयो त्यो कुरा नभए भोलि अर्को घटना घट्थ्यो अथवा त्योभन्दा अर्को वर्ष अर्को घटना घट्थ्यो त्यो घटना घट्नलाई त्यसले रोक्दैन एउटा शब्द त्यहाँनिर थप्ने गरिएको छ या अहिलेको राजनीतिमा ट्रेन्डिङ छ त्यो भनेको प्रधानमन्त्री केपी शर्मा ओलीले आफूसँग हुँदै नभएको अधिकार प्रयोग गरेर संवैधानिक कु गर्नुभयो खास गरी संसद विघटनलाई बनायो होला होइन संविधानको जस्तो भाग चारमा नि जस्तो भाग चारमा के भनेको छ भने राष्ट्रपतिले यसो गर्नेछ उसो गर्नेछ भनेको छ एउटा राष्ट्रपतिमाथि तपाईँ आधारार्थी पनि छैन त आधारार्थी छ हगि त्यो ठ्याक्कै तपाईँको इङ्ग्लिसको दाउ हो हामी कहाँ त चारवटा छ नि तपाईँ तिमी त तपाईँ हजुर छ होइन कमसेकम गर्नु हुनेछ भन्न पनि सकिन्थ्यो होइन गर्नेछ कहाँ गर्नेछ त्यसपछि गएर तपाईँको त्यहाँनिर के छ भनेदेखि यसमा उल्लेख भएका कुराहरू कार्यान्वयन भए वा नभएमा कुनै अदालतमा प्रश्न उठाउन पाइने छैन भने आज त्यहाँ है तपाईँले त सरकारलाई जो सरकार नै जिम्मेवार हो संविधानको होइन बालवाला सरकार त्यसलाई त गैर जिम्मेवार भन्न छोडिदिएको छ संविधानमै भने ओलीलाई कसरी के कुरा भन्न पाइन्छ एउटा ठाउँमा तपाईँले पुरा छोडिदिने अर्को ठाउँबाट कुनै शब्द टिपेर चाहिँ गलत गऱ्यो भनेर भन्दाखेरि त मलाई त व्याख्या मिलेन जस्तो लाग्छ भनेको एउटा उदाहरणका रूपमा प्रस्तुत गर्नु घाँस खाने साँडेलाई नबाँधिकन राख्ने अनि मकैबारी यसले माड्यो या खायो या तोरीबारी माड्यो भनेर फेरि अर्को रुवावासी गर्ने होइन तपाईँले यही एउटा शब्द प्रयोग गर्नुभएको थियो नि राष्ट्रपतिका सम्बन्धमा हामीले नेपालको संविधान नेपाली भाषामा लेखेका छौँ भने त्यहाँ सामान्य आधारार्थी शब्द पनि किन प्रयोग भएन होला भन्ने सन्दर्भमा यो सन्दर्भभन्दा बाहिरको प्रश्न होला तर कतिपयले के भन्दै आएका थिए भने हामीले ठ्याक्कै भाषान्तर गऱ्यौँ भाषा रूपान्तरण गऱ्यौँ अङ्ग्रेजीको यु त तिमी तपाईँ त हजुर जम्मै हो त्यस्तो पो भाव कि होइन उनीहरूको दाउ हो उनीहरूको दाउ छ होइन उनीहरूको गढलाई पनि दाउ होइन त्यो दाउ नै त हालिदिने हालिदिए हाम्रो त त्यो आधारार्थी भएन होइन अर्काको कपी गर्ने नाउँमा आफ्नो संस्कृति सिद्ध्याउने संस्कृति नै बिर्सिने होइन अब हामी यहाँ कुरा गरिरहेका छौँ हामी एकअर्कोलाई सम्मान पनि नगरिकन पाइ नजोडिकन त मात्रै गऱ्यौँ भने सुन्ने मान्छेलाई कस्तो फिल होला होइन कस्तो फिल होला भने तपाईँको राष्ट्राध्यक्ष देशको पहिलो नागरिक एक नम्बरको नागरिक माथि त्यो अधिकार त्यस्तो भन्ने अधिकार त्यति गलत अधिकार पनि खोज्नु हुँदैन क्या